गोरखा हित सर्वोपरि। अब कुरामा कुरा च्यामा च्यौरा भनेको जस्तै मेरो पॉइंट अफ भ्यूमा मैले राम्रोसँगले भनेको अब कुरालाई जता लगे त्यतै जान्छ। मैले के भन्नु खोजेको त्यहाँ अनित थापाज्यू हाम्रो जीटीएको चेयरमैन अहिले कुकुर जस्तै खड्दैछ, यसको मतलब उसलाई फुर्सद छैन, यति बिना काम गर्दैछ अहिले यो कोरोना भाइरसले गर्दाखेरि। र त्यो प्रकारले मैले भनेको ऊ बिचरा अहिले कुकुर जस्तो खट्दैछ, भत्ता कुकुर भन्दा आगर खट्दैछ ऊ, उसलाई खटाउने को हाम्रो माननीय मुख्यमन्त्री? यसको मतलब काम गर्दैछौँ हामी टिएमसीले। अनित थापा पनि त हाम्रो एलायन्स पार्टीको हो, जीटीए आज गभर्नमेन्ट अफ वेस्ट बेङ्गलले गठन गरेको हो र जीटीएले जे काम गर्दैछ यो पश्चिम बङ्गाल सरकारको निर्देशमा काम गर्दैछ। र अनित थापा आज हाम्रो जीटीएको एलायन्स भएको कारणले गर्दा मैले त अनित थापा विरुद्धमा मैले बोल्नै सक्दिनँ। बोले यदि मैले बोलेको भए मलाई त पार्टीबाट चाहिँ ठुलो एक्सन लिन्थ्यो, पार्टी विरोधी कार्य गरे तिमीले भनेर मलाई त एक्सन लिन्थ्यो। तर मैले बोलेको थिएन, मान्छेले बुझ्नुमा भुल बुझ्यो। हेर्नुहोस् मेरो शब्द स्पष्ट थियो, मैले अनित थापाज्यू जीटीएको चेयरमेन हेर्नुहोस् तर अहिले पनि त्यसलाई फुल्ली पढ्नुहोस्, तपाईँहरूले अहिले पनि पढ्नुहोस्। मैले जुन चाहिँ बयान दिएको छु त्यसमा मैले के भनेको छु स्पष्टसँगले, अनित थापाज्यू कुकुर जस्तो खट, कुकुरले नपाउने दुःख बिचराले पाइरहेको छ, भत्तुवा कुकुर जस्तो खट्दैछ। यति हो मेरो अलिकति शब्दमा चाहिँ अलिकति मैले भत्तुवा कुकुर भने त्यसमा चाहिँ अलिकति मान्छेको विवाद भयो। तपाईँलाई मैले नराम्रो भन्नु चाहेको होइन, मैले राम्रो भनेको उहाँलाई, उहाँ खट्दैछ आज सानो केटा बिचरा, र पनि उहाँ बिचरा आज चारैपट्टि घरि म देख्छु, घरि सिलिगुडी, घरि कालिम्पोङ, घरि दार्जिलिङ, घरि खरसाङ, घरि क्वारेन्टाइन सेन्टर खोलिरहेको छ, घरि ऊ तल रनी गेटमा बसेर आफूले सेनिटाइजर गर्दैछ, त्यत्रो ठुलो सेनिटाइजरको उसले प्रोग्राम त्यहाँ गर्दैछ। त्यो खटेको मैले भन्नु खोजेको हो, तर यहाँ मान्छेले विवादित बनाइदियो। यहाँ बुझ्नेले चाहिँ अर्को पाराले बुझ्यो, प्लस प्रेसले पनि फेरि धेरै मिडियाहरूले, थुप्रै मिडिया थियो त्यहाँ, मिडियाहरूले त्यो कुरालाई मात्रै हाइलाइट गरेछ। मैले बोलेको टोटल वक्तव्य चाहिँ मान्छेले सुन्नु पाएन र त्यसलाई मात्रै भत्त कुकुर भनेको शब्द मात्रै हाइलाइट गर्दैछ। तर अब हामी त भन्छौँ घरबाट बाहिर निस्किँदाखेरि घरकोहरूले आउँदाखेरि के हो कुकुर यस्तो घुमिबसेको, त्यो एउटा हाम्रो वर्डै हो त्यो, नेपालीको उखानै हो त्यो। तर मैले गलत जग्गामा चाहिँ अलिकति बोली पठाए, वर्डै हो त्यो, नेपालीको उखानै हो त्यो, तर मैले गलत जग्गामा चाहिँ अलिकति बोली पठाएँ, धेर बोली पठाएँ जस्तो मलाई लाग्यो अहिले है। र त्यसोसले गरेर मैले यो सच्याउनु खोजेको हो, र मैले नराम्रो भन्नु चाहेको होइन, उहाँलाई राम्रै भनेको, बिचरा खट्दैछ अहिले देख्नु हुँदैछ त, म यहाँ सुन्छु, म हाम्रै गाउँमा बस्छ, घरि कहाँ गइरहेको हुन्छ, घरि कहाँ गइरहेको हुन्छ, घरि कहाँ गइरहेको हुन्छ, त्यही खटेको मैले बयान गरेको। र यसमा तपाईँहरू दया गरेर यसलाई विवाहित नबनाउनुहोस्, मैले नराम्रो भन्नु खोजेको होइन, राम्रै भनेको। मैले चाहिँ विशेष गरी अरू धेरै भनेको थिएँ मैले कुराहरू, त्यो सबै कुराहरू त्यहाँ सबै हटाइँदैछ, डिलिट भइदिएछ।